नमस्कार, यहो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। नेपाललाई विश्व स्वास्थ्य संगठनले उच्च जोखिममा रहेको चेतावनी दिएपश्चात सबै सम्बन्धित निकाय जुर्मुराए। त्यसपछि नै देखिने गरी कोरोना संक्रमणबाट बच्न विभिन्न उपदेश र सन्देश नागरिकलाई दिन थालियो। शैक्षिक संस्था लगायत भीडभाड हुने स्थल बन्द गरियो। यसै क्रममा मङ्गलबारदेखि चैत्र 18 गतेसम्म एक साताका लागि देश पुरै लकडाउन गर्ने सरकारले निर्णय गर्यो। तर लकडाउनको दोस्रो दिन मुलुकभर सरकारले चाहेको जस्तो भएको देखिएन। एकातिर सयौंको संख्यामा भारतबाट घर फर्कने गरीब मजदुरहरूको बेचल्ली देखियो भने अर्कोतिर अन्य क्षेत्रमा पनि यसलाई सामान्य रूपमा लिँदै व्यक्तिगत अवचावतलाई नागरिकले पुरै बन्द गरेनन्। तर केही नेपालीले पनि बन्दाबन्दीको अवज्ञा गरेर आत्मघाती हेलचेक नै देखाउनु चिन्ता र आपत्तिको विषय हो। थाहा नपाएर अवज्ञा गरिएको हो भने बुझाउन सक्नुपर्छ। थाहा पाएरै पनि हेलचेक राई गर्नेहरूमाथि कारवाही गर्न पनि हिचकिचाउनु हुँदैन र जनताले पनि लकडाउन कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएको निर्णय हो भन्ने बुझ्न जरुरी छ। थप एकजनामा संक्रमण देखिएकाले अझ बढी सचेत हुनुपर्ने देखिन्छ। अब मर्निङ न्यूजका हेडलाइन्स। कोरोना भाइरस सम्पूर्ण मानव जातिका लागि खतरा भएको राष्ट्रसङ्घको चेतावनी। संयुक्त लडाईँका लागि अपिल, 2 अर्ब डलर कोषको घोषणा। साउदीका प्रमुख सहर लकडाउनसँगै बिहिबार दिउँसो 3 बजेदेखि कर्फ्यू। अवज्ञा गर्नेलाई 10,000 रियल जरिवाना। नियम पालना गर्न नेपाली समुदाय दूतावासको आग्रह। दुबईबाट आएका एक नेपालीमा पनि संक्रमण भेटियो। उपचार हुँदै बिपी प्रतिष्ठानलाई पनि कोरोना परीक्षणको अनुमति। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरियतामा नेपाल यथावत। एक दिवसीय वरियतामा भने 16 स्थानमा। र कोरोना संक्रमणका कारण विश्वभर एकै दिन 2,297 को मृत्यु। इटालीमा मृतकको संख्या 7,503 पुग्यो। स्पेनमा चिनको भन्दा धेरै मृत्यु।